अध्यक्ष नरेन्द्र एवं लिम्बुज्यू र हाम्रो सामाजिक मञ्च कतारका वरिष्ठ उपाध्यक्ष महासचिव लगायतका अन्य पदाधिकारीज्यूहरू र हाम्रो निम्तलाई स्वीकारेर कतारस्थित विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू आउनुभएका साथीहरू कवि कलाकार समाजसेवी र समाजका विभिन्न क्षेत्रका र विभिन्न जिल्लाभर समितिका साथीहरू र यो हाम्रो भव्य कार्यक्रमलाई सफल बनाउन कतारका विभिन्न ठाउँबाट आउनुभएका पहिचानवादी लिम्बुवान प्रेमी 10+1 प्रान्तलाई माया गर्ने र अन्य सम्पूर्ण स्वतन्त्र बुद्धिजीवी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नेपालबाट आएको प्रतिनिधिको हैसियतले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई सेवालु नमस्ते जय लिम्बुवान स्वीकार गर्नुहोस् सँगै हाम्रो मित्र सर्वप्रथम हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत संघीय लिम्बुवान मञ्च नेपाल अन्तर्गत रहेको यो संघीय लिम्बुवान सामाजिक मञ्च कतारको यो उद्घाटन सत्रले हामी यति धेरै विचारहरूलाई यति धेरै नेपालीहरूलाई एकमा आज ल्यायो यो नै एउटा खुसीको कुरा हो र म हाम्रो सामाजिक मञ्च मार्फत यहाँहरू सबैले भन्न चाहन्छु यो एकदमै हामी प्रवास छौँ हामी बाँध्ने जुझ्ने लडाइँ गर्ने उता नेपालमा हो किनकि त्यो हाम्रो देश हो त्यहाँ अलिअलि टाउको पिल्चिँदा पनि हुन्छ अलिअलि त्यस्तो नहोस् तर त्यहाँ अलिअलि भनावट गर्दा पनि हुन्छ यो भनेको प्लेनबाटै लगभग 4.5 घन्टा जेटबाट हामी टाढो आइसकेपछि त एकदमै प्रवास छौँ हामी प्रथम त हामी नेपाली हौँ त्यस कारणले यहाँ जति पनि छलफलहरू भयो जति पनि हामीले कुरा राख्यौँ यो सिर्फ विचार हो यो विचार हो यसकै आधारमा यहीँ झगडा गर्नुपर्छ यसकै आधारमा यहीँ तलमाथि हुनुपर्छ त्यस्तो होइन प्रवासमा मैले चाहिँ विश्वको धेरै ठाउँहरूमा मैले घुम्ने गरेको छु मैले हरेक ठाउँमा राख्ने कुराहरू राख्ने गरेको छु पहिले हामी नेपाली हौँ प्रवासमा हामी पहिले हामी नेपाली हौँ त्यसै गर्दा हाम्रो यो जुन यहाँ आज भएको छलफलहरूले हाम्रो एकतालाई एकताको डोरीलाई चुडाउने होइन हामी बिचको खाडललाई ठुलो बनाउने होइन यसले चाहिँ एक अर्कालाई बुझ्न अरे हामीसँगै नेपालबाट आएको थारू साथीको विचार यो रहेछ है हामीसँगै नेपालबाट आउनुभएको राई साथीको भावना यसरी दुखेको रहेछ लिम्बू साथीको मगर साथीको यसरी दुखेको रहेछ भन्ने एउटा अन्डरस्ट्यान्डिङको विकास होस् त्यसले हामी बिचको मित्रतालाई अझै नजिक ल्याओस् यही कामना छ र यही म सल्लाह सुझाव दिँदै खास गरी संघीय लिम्बुवान सामाजिक मञ्च कतारका साथीहरूलाई हाम्रो यो सङ्गठित शक्तिले नेपालीहरू बिचको प्रवासी कतारी प्रवा कतारमा रहेका प्रवासी नेपालीहरू बिचको एकतालाई झिकै मजबुत गरोस् कोही पनि साथी प्रवासमा बिरामी हो या कोही पनि साथी प्रवासमा अप्ठ्यारो पर्यो भने सबभन्दा पहिले त्यसको सहयोगको लागि संघीय लिम्बुवान सामाजिक मञ्चका कार्यकर्ताहरू त्यहाँ पुगेको हुनुपर्छ हामीलाई मतलब छैन उपुर जातिको छ हामीलाई मतलब छैन उपुर पार्टीको छ हामीलाई मतलब छैन ऊ पूर्व होस् या पश्चिमको हामीलाई मतलब छैन ऊ हिमालयको होस् या मधेसको हामीलाई सिर्फ मतलब छ उसँग नेपाली पासपोर्ट छ ऊ नेपाली हो त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले त्यहाँ हामी पुग्नुपर्छ लिम्बुवान सबैभन्दा अगाडि पुग्नुपर्छ सहयोगको लागि त्यस कारणले म यही यहाँलाई सुझाव दिँदै यो संघीय लिम्बुवान सामाजिक मञ्च कतारको यो दोस्रो अधिवेशन भव्यताको साथ जुन सम्पन्न भइरहेको छ यो अझै भव्य होस् र यसबाट एकदमै तार्किक र पहिचानको आन्दोलनलाई एक ठाउँमा पुर्याउन सक्ने नेता नेतृत्वहरूलाई नयाँ समितिमा छानियोस् भन्ने शुभकामना दिँदै आफ्नो कुरा अगाडि राख्न चाहन्छु
हाम्रो यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने छ नेपालमा त्यो अन्तर्गत हामीले संघीय लिम्बुवान संघीय खम्बुवान संघीय तामाङ सालिङ संघीय मगरात संघीय थरवार संघीय खसान भनेर यसरी हाम्रो चाहिँ ब्रान्च हुन्छ त्यो अन्तर्गत संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च माथि हुन्छ त्यो दाबसाई पुजुना चिन्ह पुगरी सहित छ पहिलो संविधान सभामा दुई जना सभासद पठाउन सकेको थियौ 30 दिनको दौडानमा हामी एकदम नयाँ नयाँ त्यो देखेर धेरै उतार चढाव भयो त्यो अन्तर्गत संघीय निर्माण सामाजिक संघीय निर्माण मञ्च त्यो अन्तर्गत हामी प्रवासमा अहिले 17-18 वटा देशमा हामी यतिकै क्रियाशील भएर खटिरहेका छौँ त्यो प्रवासमा हामी आफूलाई संघीय निर्माण सामाजिक मञ्च भन्छौँ निर्माण सेक्टरको अब यहीँ हामी मञ्चसँगै आबद्ध फेरि मगरात जन्मिन चाहनुभयो भने उहाँको नाम संघीय मगरात सामाजिक मञ्च कतार हुन्छ संघीय सामाजिक मञ्च संघीय कमान सामाजिक मञ्च हुन्छ अनि सबै मिलेर फेरि संघीय सामाजिक मञ्च कतार बन्छ यस्तो नै हाम्रो कन्सेप्ट छ यो चाहिँ ठुलै कन्सेप्ट हो अब यो अगाडि जाँदैछ लाग्छ यो सही ठाउँमा पुग्छ साथीहरू र म दुई अन्तर्गत अलिकति बहस यो भाषणभन्दा पनि केही कुराहरू नै भनौँ यहाँ मान्छेले के भन्छन् भने देशमा त अब द्वन्द्वै आएको छ नि त अहिले अब सत्तामा पुगेका पार्टीहरू ड्याङ्किडेन गाडी चलाउनुहुन्छ भुटानमा ड्याङ्किडेन गाडी चलाउनु भयो एम्बुलेन्स तोडफोड ट्रकलाई आएको छ नि काठमाडौँमा हिँडिरहेको एउटा सरकारी गाडीमा ड्याम्मै आगो लगाउने त हिजोसम्म सत्तामा बसिरहनु भएको साथीहरूले त्यो गर्नुभएपछि हिजो के भन्छ लिम्बुवानलाई पूर्वमा लिम्बुवान भनेको काँचो मूर्ख केही नजान्ने टुक्री बोकेर चाहिँ आन्दोलनमा निस्किने भने सबैले अनि ठिकै छ नि त भनेर हामीले त्यसलाई अलिकति बन्द हडताललाई छोड्दै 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 गएर हामी राजनीतिक किसिमले आयौँ होइन हो राजनीति सुरुमा हामीले टुक्री निकाल्यौँ बुझ्नु होइन काटा मार भयो हाम्रो दुईजना साथीहरू ढल्नु हो बोलिँदै उड्यो दुई स्पिडमा पनि लान सकिन्थ्यो तर त्यसो नगरौँ सबै पत्रकार साथीहरूले भन्नुभयो यसो गर्नु हुँदैन यसलाई चाहिँ सामाजिक राजनीतिक किसिमले लैजाउँ भन्दा भन्दा हामीले अब अहिले एकदम हामी राजनीतिक किसिमले अगाडि बढ्यौँ हामीसँग खालि हात मात्रै छ अहिले अब हिजोसम्म सत्तामा रहेका साथीहरू अलिकति आफूले भने जस्तो भएन भने सरकारी गाडी चलाइदिने दुईवटा विद्यार्थी सङ्गठनको झडप हुन्छ त्रिशङ्कर कलेज अगाडि 6-7 वटा सरकारी गाडी ड्राइभरहरू अघि फुटिहाल्छ पुलिसहरू सबै मुक्त छ त्यसले हामी जस्तो मगरातलाई हामी जस्तो लिम्बुवानलाई हामी जस्तो थरवारलाई कस्तो सन्देश दिइरहेछ सक्छौँ भने त खोक्नै पर्ने रहेछ भन्ने हो नि त होइन त्यसले गर्दाखेरि नेपाल अहिलेदेखि अन्यल जस्तो देखिन्छ कहिले स्थानीय चुनाव भन्छ कहिले संविधान सभाको सरी संशोधन हुन् पारित हुन्छ हुन्छ भन्छ कहिले आन्दोलन पनि हुन्छ विशाल अनि फेरि संशोधन प्रस्ताव दर्ता गर्ने दिनमा चाहिँ एउटा पार्टीले फेरि केही पनि गर्दैन त्यतिकै उफ्रेर त्यतिकै उभिएर मुखले मात्रै विरोध गर्छ तर अस्ति त उहाँले के भन्नुभयो जुन दिन संविधान संशोधन दर्ता हुन्छ 7 जनासँग मैले लडाउँछु भनेर रामदेवजीले भन्नुभएको थियो अझै त 7 जना पछार्छु भन्दै हुन्थ्यो उहाँ जस्तो जिम्मेवार नेताले तर फेरि त्यो फेरि दुई दिन त केही गर्नु भएन है फेरि त्यसै गर्दा एकदम अन्योलमा अहिले नेपाल चाहिँ अगाडि गइरहेको छ चुनाव हुने नहुने संशोधन पारित हुने नहुने 10+1 हुने नहुने मधेस त्यतिकै तातिँदै गइरहेको छ लिम्बुवान त्यतिकै तातिँदै गइरहेको छ भर्खरै म तात्ले जाउँ पाथरको कार्यक्रमहरू सिद्ध्याएर आएको छु म हतार गर्दैछु म भोलि नै जानु छ पर्सि म झापा पुग्नुपर्नेछ विशाल हामीले हाम्रो शक्ति प्रदर्शन भनिरहेको छौँ मान्छेहरू एकदम पहिले नआएका मान्छेहरू कार्यक्रममा आइरहेका छन् एकदम माहौल पहिले जस्तो छैन है माहौल एकदमै जनताहरूमा एकदमै आक्रोश बढेर गइरहेको देख्छु त्यसले गर्दाखेरि यो देशको स्थिति केले गर्दा भयो धेरै नेपालका मिडियाहरूले धेरै साथीले के भन्छ यो सङ्घीयवादीले गर्दा भयो यो लिम्बुवानले गर्दा यस्तो हो मधेसले गर्दा यस्तो हो यो सङ्घीय भन्ने विचारमा आएको भए यस्तो हुने नै थिएन आहा क्या शान्त थियो चुनाव हुन्थ्यो हामी जितेर जान्थ्यौँ भन्ने साथीले भन्छन् त म यहीँबाट सुरु गर्छु भित्रहरू यो सङ्घीय विचारले गर्दा यो द्वन्द्व आएको होइन यो काहीँ न काहीँ यो पीडाको द्वन्द्व फुट्थ्यो किनभने मलमपट्टि लगाउने काम भएन अस्ति भर्खरै सुन्नुभयो तपाईँले अस्ट्रेलियामा सरकारले नेसनल डे घोषणा गर्यो आदिवासीहरूले इन्भेन्सन डे होइन आक्रमण भएको दिन भनेर घोषणा गरेर प्रतिकारको चढाव भयो होइन 200 वर्ष पछिको दमनपछि त्यसरी उनीहरू उत्रिए अब भनिरहेको छ चाहिँ एकीकरणको बेलामा 5,000 तामाङहरू चाहिँ नुवाकोटमा एकै च्याङ बनाइयो भनेर कुरा आइरहेको छ
त्यसको बारेमा सरकारले त बोल्नु पर्यो नि त जनयुद्धको दौरानमा त्यत्रो मगरहरु मरे त्यत्रो चाहिँ आदिवासी जनजाति मरे कसै पनि केही भइरहेको छैन अब लिम्बुवानको कुरामा 1831 मा लिम्बुवानसँग सन्धि भयो त्यो सन्धि त 12 औं पल्ट तपाईको रिन्यू हुँदै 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 2008 सम्ममा त्रिभुवनले त्यो सन्धि रिन्यू गरेका छ 2017 सालमा महेन्द्रले त्यो सन्धि रिन्यू गरेका छ अनि सबै लिम्बुहरूलाई मक्क पालेर कांग्रेसबाट छुटाएर पञ्चतिर स्वाट्य बनायो अनि 2021 सालमा त्यो सन्धि महेन्द्रले झ्वारबाट जय च्याकेको छ त्यो त लिम्बुहरूले हेरिरहेको छ त्यो कुरा त्यो दुखिरहेको छ त्यसैले गर्दा अब तल मधेसतिर मधेसीलाई मधेसको साथीहरूलाई त हिजो अस्तिसम्म आजसम्म मान्छेले नभन्ने चलन छ हामी ऊ इन्डियन पनि होइन ऊ नेपाली पनि ऊ मधेसी भनेर सब ऊ मधेसी भनेर उसलाई चाहिँ त्यसरी हेउने छ थारूलाई त मान्छेले नभन्ने चलन छ त्यहाँ ऊ त कमदरी हो ऊ त कमैया हो यो कहीँ न कहीँ फुट्थ्यो क्या यो कहीँ न कहीँ फुट्थ्यो यो सङ्घीय सोचले मात्रै फुटेको होइन यो त कहीँ न कहीँ फुट्छ साथी हो म यो कुरा राख्न चाहन्छु अब यो बुझाइ के छ भने अहिले देशमा यो सबै समस्या र आदिवासी जनजाति पछाडि परेको यो कारण चाहिँ बाहुनले गर्दा हो भन्ने एउटा अहिले बुझाइ के भयो बाहुनले गर्दा यो जम्मै समस्या आएको छ भन्ने पनि छ एउटा अर्को के विचार आएको छ होइन समस्या छैन कहाँ छ समस्या कहाँ छ यत्रो लिम्बुवान कराइरहेको यत्रो थरवट मधेश खम्बुवान तमाङ साली कराइरहेको मधेश नै समस्या छैन कहाँ छ कोही भन्ने एउटा सोचाइ छ एउटा यो सबै सोचाइ चाहिँ बाहुनले गर्दा भएको भन्ने एउटा सोचाइ छ र अर्को सोचाइ के छ भने होइन आदिवासी जनजाति पढ्दै पढ्दैन लेख्दै लेख्दैन स्कुलै जाँदैन उनीहरू त्यसले गर्दा यो सबै उनीहरू पछि परेको भन्ने तिन चारवटा सोचाइ आइरहेको छ यो निकै यसले अब यो सोचाइ अघि एमाले साथीले भन्नुभयो होला सायद त्यही भन्नु यो निकै यसलाई राम्ररी हल गर्न सकेनौँ भने यो निकै उग्र किसिमले जाने सम्भावना छ भने एउटा सबै एक खालको मान्छेहरूले अहिले देशमा के बुझाएको छ त्यसमा हामीले अहिले कुलमान घिसिङजी जब उहाँ चाहिँ विद्युत प्राधिकरणमा आएपछि एक खालको समस्या सघाउनु हो एकजना तामाङको छोरा जाँदा यत्रो चेन्ज हुन्छ भने हामी लाखौँ तामाङलाई लाखौँ मगर लिम्बूलाई रोक्ने को हो हामी त्यहाँ पुग्यो भने त 5 वर्षमा चेन्ज हुँदो रहेछ नि भन्ने एक खालको फेरि त्यो सेन्टिमेन्ट पनि बढेर गएको छ हेर्नुहोस् है अब यो कहाँ पुग्छ है त्यसकारणले यदि यसको सही किसिमको विचार विमर्श र सही किसिमको यसको बारेमा सरसल्लाह हुन सकेन भने यो सही ठाउँमा पनि पुग्छ यसले ठुलो द्वन्द्व पनि निम्ताउन सक्छ तर हामी के भन्छौँ भने निश्चितै देशमा समस्या छ आदिवासी जनजाति दलित कुइन मुस्लिम मधेस महिलाहरू पछाडि पारेका छन् तर हाम्रो यो सङ्घीय बुझाइ छ कि यो चाहिँ बाहुनको कारणले गर्दा चाहिँ होइन हाम्रो अहिले भने सङ्घीयवादले भने यो बाहुनको कारणले गर्दा होइन या कुनै जातिलाई दोष दिनु हुँदैन जातिलाई दोष दिनु हुँदैन जातिलाई दोष दियो भने हामी सही ठाउँमा पुग्दैनौँ यो कारण चाहिँ के हो भने सिस्टमको कारणले गर्दा एकात्मक सिस्टम होइन एउटै जाति एउटै मात्रै मान्छेहरू चाहिँ हालिमुहाली गर्ने एउटा सिंहदरबार बन्यो त्यो सिस्टमले गर्दाखेरि हामीलाई पछाडि पार्यो भन्ने चाहिँ हाम्रो सङ्घीय बुझाइ हो हामी त्यसरी हामीलाई पिट गरिरहेको छौँ त्यो भयो भने मात्रै हामी सही ठाउँमा पुग्छौँ नभए फेरि पनि एउटा दोष चाहिँ लगाउने एउटा जातिलाई हामीले थोपर्ने हो भने भोलि त ठुलो द्वन्द्वहरू हुनसक्छ त्यस कारणले गर्दा यो कन्सेप्ट हामीलाई कहाँबाट आयो भन्दा हामीले जब सङ्घीय सोच आयो यो एकात्मक व्यवस्थाले गर्दाखेरि यो समस्या आएको हो अब यसलाई हटाएर यहाँ चाहिँ सङ्घीय व्यवस्था ल्याउन थाल्यो भने सबै समस्याहरू सल्भ भएर जान्छ बाहुन पनि ठिक ट्र्याकमा आउँछ राई आउँछ गुरुङ मगर शेर्पा जो हामी छौँ थरू मधेसी सबै हटाएर जान्छौँ भनेर एउटा सङ्घीय विचार आएको छ तर त्यही सङ्घीय विचार मैले जोड्न खोजेको सङ्घीय विचारले समस्या होइन सङ्घीय विचारले त समाधान लिइरहेको छ हामीलाई उहाँले विभिन्न ठाउँमा जाँदाखेरि म भन्छु नेपालमा सिआइडी भाइहरू जासुस भाइहरू पढाउँछ गृह मन्त्रालयलाई म भन्छु हामी त यो देशको समाधान हौ हामीले यस्तो मिल्ने कुरा नगर्ने हो भने त हामीले चाहिँ उल्कापात उल्टो उल्टो कुरा गर्ने हो भने उग्रो उग्रो कुरा गर्ने भने त देश त तपाईँको 2 घन्टाभित्रमा कहाँबाट कहाँ पुगिसक्छ भन्नु हो तर हामी त्यो गर्दैनौँ त्यसैले मैले यहाँ मित्रहरूलाई भन्न खोजेको
अन्य दलका साथीलाई भन्न खोजेको आज यसो विचार गर्छु मान्छेहरु संघीय विचारलाई प्रहार गरिरहेका छन् संघीय विचार नहुने भने अघि हाम्रो एकजना मधेसको साथीले कति राम्रो निर्वाचन गर्नुभयो मधेसको एकजना विखण्डनकारी नेताको विरुद्धमा हामी गएर त्यहाँ केही गर्न सक्छौ होइन त्यसको समस्या मधेसी जनताले मात्रै गर्न सक्छ जस्तो उहाँले टक्कर दिनुहुन्थ्यो मधेस कहिले पनि नेपालबाट अलग हुँदैन मधेस तर जहिले पनि एउटा संघीय एउटा राज्य हुनेछ 50,000 वर्षको लागि भनेर त्यो कुनै कुरा उठाइरहेछ भने मधेसलाई संघीयवादी लिम्बू नामी लगतै कुरा उठ्छ किन रहने सिंहदरबारसँग भन्दा त्यो अरूले टक्कर गर्न सक्दैन हामीले टक्कर गरिरहेछ त्यस्तो कुरा सोच्नु हुँदैन यो नेपालबाट अलग हुने नेपालबाट बाहिर जाने यो कुरा हामीले सपना कल्पना पनि गर्न हुँदैन बरु के गर्न पर्छ भने सबैलाई समेट्ने एउटा संघीय विचार चाहिँ यहाँ जन्माउनु पर्छ भनेर हामी भन्छौं त यस्तो विचार जो हामी लडिरहेको छौं संघीय विचारको लागि त्यही विचारमा चाहिँ प्रहार गर्न हुन्छ संघीयता हुँदैन संघीयता चाहिँ 5 वर्ष 10 वर्षको लागि स्थगित गर्न पर्छ भनेर विभिन्न साथीहरू विद्वान साथीहरू चाहिँ बोल्नुहुन्छ यही संघीय विचार छ र मात्रै अहिलेको नेपाल टिकिरहेको हो तपाईँको यो संघीय विचार खारेज गर्ने मात्रै भन्नुहोस् 2 घन्टामा देश धेरै टाढो पुगिसकेको हुन्छ भित्र तर के भने सबै हामीलाई के लागेछ भने अब हिजो जे जस्तो भए पनि आज संघीय विचारले सबैलाई समेटेर लाग्छ अब हाम्रो हिलो छिटो हाम्रो लिम्बुवान हुन्छ हिलो छिटो हाम्रो किराँत कम्बुवान हुन्छ हिलो छिटो हाम्रो शेर्पा प्रदेश हुन्छ हिलो छिटो हाम्रो खसान हुन्छ मगरा कम्बुवान सबै हुन्छ मधेस फरवर्ड हुन्छ हिलो छिटो हाम्रो दलितहरूको एउटा पनि विशेष सहायता क्षेत्र हुन्छ भन्ने एउटा आशाले हामीलाई एक ठाउँमा बाँधिरहेको छ त्यसकारण मैले यहाँलाई पूर्ण चाहेको हामीलाई अहिले एक ठाउँमा यही सम्झे विचारले हेर्दा हामीलाई र देशलाई एक ठाउँमा ल्याइरहेको छ र यसकोमा ल्याउनेछ त्यसैले गर्दा म विभिन्न पार्टीका साथीहरूलाई अनुरोध गर्न चाहन्छु यो देशलाई एक ठाउँमा बाँध्ने सङ्घीय विचारलाई प्रहार नगर्नुहोस् त्यो प्रहार गर्नु भनेको देशलाई प्रहार गर्नु हो देशको एकतामा प्रहार गर्नु हो म सङ्घीय विचार मान्दिनँ भन्नु भनेको चाहिँ त्यो अन्तत त्यो देशकै हितको विरुद्धमा हुन्छ है त्यस कारणले यसमा सबैले हामी ख्याल गरौँ र म यसको बारेमा अलिकति बहस गर्दैछु मान्छेहरू के भन्छन् यो सङ्घीय विचारसँग विचारधारै छैन दर्शनै छैन तर हामीलाई त्यस्तो लाग्दैन सङ्घीय स्वास त्यो बाद भन्दा ठुलो त दर्शनै देख्दैनौँ हामी देउता पनि कति हो नेपालमै कति हो कति देउता अब यहीँ मुस्लिम देउता त्यहीँ क्रिस्चियन देउता त्यहीँ जिसस देउता त्यहीँ बुद्ध देउता होइन त्यहीँ किराँत देउता देउतै देउता अब सङ्घीय विचार नहुने पनि देउता देउतै झगडा गरेर सिद्धिन्छन् विश्वमा देउतैहरूको झगडामा त धेरै मान्छे मरिरहेका छौँ त्यस कारणले त्यो सबै देउताहरूलाई एक ठाउँमा राख्नको लागि पनि एउटा सङ्घीय विचार चाहिन्छ विचारै विचार मार्क्सवाद लेनिनवाद एडम स्मिथ दुनियाँ त्यो सबैलाई एक ठाउँमा राख्न पनि सङ्घीय विचार चाहिन्छ जे जस्तो भए पनि मिलेर बस्नु है भन्ने नै होइन र सङ्घीय विचार भनेको तपाईँ गुरुङ हो तपाईँ मगर हो तपाईँ क्षेत्री हो तपाईँ बाहुन हो तपाईँ विश्वकर्म हो तर जे जस्तो भए पनि मिलेर बसौँ है आफ्नो थाकलोमा कसैले कसैलाई डोमिनेट नगरौँ त्यही होइन र सङ्घीय विचार भनेको योभन्दा ठुलो विचार के हुनसक्छ मान्छेले धेरै कहिले कहिले अमेरिकनहरूसँग कहिले कहिले अमेरिकनहरूसँग हाम्रो भेट्टाघाटा हामी भन्छौँ तपाईँ पुँजीवाद पुँजीवाद भन्नुहुन्छ तर 1774मा जतिखेर अमेरिका बन्यो अमेरिकाको आधार के हो त सङ्घीय देश 50 प्रान्त छ आधार पनि धेरै साथीहरू अमेरिका जान्छन् अमेरिकाको डलर खान्छन् कमाउँछन् ठिकै छ म यहाँलाई भन्दै थिएँ अमेरिका विश्वमा आज उसको छ हट्टाकट्टा समाचार तर अमेरिकाको उसको आधार पनि के हो सङ्घीय हो जहिले सङ्घीयलाई बिर्सिन्छ ऊ आफ्नै देशमा 50 प्रान्त छ तपाईँलाई थाहा छ
ट्रम्पले भन्दा हिलारी क्लिन्टनले धेरै भोट ल्याएको थियो तर ट्रम्पले कम भोट ल्याएको थियो तर पनि उले जित्यो त्यो केले गर्दा भन्दा त्यो डेमोक्रेसीले होइन त्यो फेडरल डेमोक्रेसी संघीय डेमोक्रेसी त्यस्तो हुन्छ भोट हिलारीले ल्यायो धेरै तर जित्यो ट्रम्पले किनभने त्यो संघीय डेमोक्रेसी भने त्यस्तो पनि हुन्छ त्यसले गर्दा आज संसारको सबैभन्दा चुचुरोमा पुगेको अमेरिका उसको जग के छ संघीय रसा आजको रसा 1917 मा लेनिनले रसियन रसामा कम्युनिजम स्थापना गर्दा रसा त थिएन त्यही कारण युएसएसआर थियो 17 भन्दा बढी गणराज्यहरूलाई मिलाएको थियो उसले एक ठाउँमा ल्याएको थियो अनि आजको रुसको आधार बिन्दु पनि के हो संघीय नै हो आजको चीन भर्खरै म हङकङ गएर आएको छु एकदम भर्खरै अब चिनकै एउटा भूभाग हो हङकङ तर चिनको मान्छे हङकङ आउनु र हङकङको मान्छे चिन जानु नेपालीले बरु हङकङ जानु सजिलो छ त्यति गाह्रो छ अहिले एउटै हो देश तर पनि उनीहरू एग्रिमेन्ट भयो के भन्छ त्यही छ अब चिन नै भए पनि चिनमा कम्युनिजम हङकङमा पुँजीवादी कत्रो फराकिलो सोचाइ छ सानो सोचाइले देश चल्छ त्यस्तै छ त्यस्तै छ मखाउमा पनि त्यस्तै छ तिब्बतमा पनि यसरी अलिकति एउटै देश भए पनि उनीहरूको फरक झनै झनै सङ्घीय सङ्घीय मोडलले चलेको छ र पनि उनीहरू अगाडि गएको छ त त्यस्तै बेलायत हेर्नुहोस् बेलायतमा चारवटा राज्यहरू छन् स्कटल्यान्ड भन्ने राज्यमा अर्कै पैसा छाप्ने त्यहाँ अधिकार हुन्छ म पुगेको थिएँ स्कटल्यान्ड त्यो स्कटल्यान्डमा तपाईँ गएर युकेको डलर पाँच रुपियाँ दिएर किने पनि हुन्छ स्टर्लिङ त्यो स्कटल्यान्डको पाँच रुपियाँ दिएर जे किन्नु बराबर हुँदा तर एउटा अलिक पहेँलो पहेँलो छ एउटा लिलो लिलो पैसा छ एउटै भेल्यु एउटै हो पैसा चाहिँ भिन्दै भिन्दै छ एउटा स्कटल्यान्ड डलर भनेको छ अर्को चाहिँ युके डलर भनेको छ एउटै देशभित्र पैसा छाप्नेसम्म अधिकार दिएको छ अब झन्डा राख्ने अधिकार सबै भिन्दै भिन्दै भइहाल्यो इन्डिया एक्टर्स सङ्घीय देश त्यो हामी टाढामा छौँ त विश्वको सबैभन्दा चर्चित नाम चलेको देशहरू त सबै सङ्घीय छ त अब स्विजरल्यान्डको कुरै नगर्नुहोस् तपाईँ जर्मनीको कुरै नगर्नुहोस् तपाईँ अर्जेन्टिनाको कुरै नगर्नुहोस् तपाईँ सबै सङ्घीय छ त तर सङ्घीयता सम्बन्धी अहिले पनि नेपालमा गएर एउटा राम्रो किताब किन्छु भन्नुहोस् तपाईँ पाउनुहुन्न त्यो अमेरिकाको विभिन्न पुस्तक पाउनुहुन्छ तपाईँ विभिन्न पुस्तकहरू पाउनुहुन्छ विश्वको तर सङ्घीयता सम्बन्धी पुस्तक पाउनुहुन्न ल्याउँदै ल्याउँदैन किनभने सङ्घीयताको ज्ञानलाई यसरी हटाएको छ पहिले अलिक पहिले त्रिभुवन विश्वविद्यालयमा सङ्घीयता सम्बन्धी पढाइ हुन्थ्यो अरे तर पछि त्यो सङ्घीयता सम्बन्धी च्याप्टरै पोलिटिकल साइन्सबाट हटाइदियो त्यहाँ एमएमा अनि जहिले पनि यो सङ्घीयताको ज्ञानलाई चाहिँ एक थरी नेपालका शासकहरूले गुमराहमा राख्थे तर फेरि पनि विश्व त सङ्घीयले चलिरहेको छ म त्यही कुरा अलिकति भन्दै थिएँ यहाँ संसारमा तपाईँ विज्ञानको विद्यार्थी हो भने 92 तत्त्व हुन्छ इलिमेन्ट्स हुन्छ एउटा मात्र तत्त्व हुँदैन अक्सिजन हाइड्रोजन नाइट्रोजन भनेर जम्मा 92 तत्त्वले यो संसार बनाएको छ आखिर त्यो पनि सङ्घीय नै संरचना छ त्यहाँ तपाईँको हड्डी तपाईँ एउटा हड्डीले बन्नुभएको छ तपाईँको हड्डी 206 छ एउटा हड्डीको मान्छे कल्पना गर्नुहोस् त यो जहाँ हड्डी भाँचिएको छ त्यहाँ भाँचिँदैन फेरि जहाँ भाँचिएको छैन त्यहाँ भाँचिन्छ फेरि किनभने प्रकृतिले नै पहिले भचाएर ठ्याक्कै जोडिदिएको छ सायद यो हड्डीहरू नभाँचेको भए हामीले ती मान्छे पावरफुल हुने नै थिएन यस्तै हो सङ्घीय राज्य भनेको पनि झट्ट हेर्दाखेरि अलिकति टुक्रा टुक्रिए जस्तो तर होइन त्यो कहिले नटुक्रिने गरी त्यसलाई जोड्नुको लागि टुक्राए जस्तो गरेको तर एकात्मकवादी सोच भएको मान्छेहरू के सर्लक्क एउटा मान्छे जस्तो के अरे हात्तीको तारा जस्तो मान्छे कल्पना गर्छन् त्यो होइन 200 छवटा हड्डीले मान्छे बनाएको छ कति त्यो पनि सङ्घीय हो नि त होइन सङ्घीय नै छ सबै संरचना विश्वैमा त हामी जब हामी सङ्घीयमा तपाईँ आउनुहोस् तपाईँ त्यो पार्टीमा रहनुहोस् सङ्घीय देख्दै देख्नुहुन्न तर जब तपाईँ सङ्घीयमा आउनुहोस् तपाईँ संसारै सङ्घीय मात्रै देख्नुहुन्छ मैले यो भनेको क्या यहाँ म त्यहाँ आउँदैछु अब यो संयुक्त राष्ट्र सङ्घ युएनओ भन्नुहुन्छ 1945 विश्व अहिले चलाएको त संयुक्त राष्ट्र सङ्घले त हो चाइनाको पनि एक भोट हुन्छ नेपालको पनि एक भोट हुन्छ त्यो पनि सङ्घीय नै छ
त्यो युएनले को अभिप्र संसारको झण्डा अलिराखेको संघीय नै छ अस्ति भर्खरै युरोपियन युनियन भयो ईयु युरोपियन युनियन त्यो पनि संघीय नै छ सार्क हेरौँ हाम्रो भारत लगायत नेपाल मालदिप्सहरूको साथ त्यो पनि संघीय नै छ जब हामी संघीयमा आउँछौँ संसार हामी संघीयता देख्छौँ त्यस कारणले गर्दा मित्रहरू यो संघीयवादी विचारलाई संघीय अस्तित्ववादी विचारलाई कमजोरमा ठान्नुहोस् संसार वास्तवमा हामीले नदेखेको मात्रै हो नसोचेको मात्रै हो संसार एउटा संघीय विचारमा अडेको छ र यो संघीय विचार नै प्राय कुरा हो प्राथमिक कुरा हो र यसमा प्रहार नगर्नुहोस् र तपाईँ गर्व गर्नुहोस् सबै साथीहरू यस्तो संघीय विचारको एउटा सिपाही हुनु पाएकोमा तपाईँ आजदेखि एकदम गर्व गरेर घर जानुहोस् मतलब सङ्गम शरणम गच्छामि भनेर उहाँको मेन वाक्यमै सङ्घको कुरा उठाउनु भएको छ सङ्घीय भन्ने शब्द त्यहाँबाट आएको हामीले ल्याएको होइन सङ्गम शरणम गच्छामि होइन र बुद्धको महान वाक्य सङ्घहरू बनाऊ सङ्घहरू हुन्छ र तपाईँ सबै सङ्घसँगको एउटा अस्तित्व स्वीकार गर र सबै सङ्घहरूलाई मिलाएर लाने सोच गर सङ्गम शरणम गच्छामि बुद्धको त्यो महान भनाइ त्यसले गर्दाखेरि मित्रहरू मैले यहाँलाई भन्न खोजेको सङ्घीयवादी विचार अब यो कुनै एउटा निम्वान मात्रै मागेको होइन मगरा अब यो जीवन दर्शनै सङ्घीय हुनु पऱ्यो आज विश्वमा किन समस्याहरू आउँछ भन्दा सङ्घीय विचारहरू छैन सङ्घीय विचारहरू मर्छन् मारिन्छन् त्यसले गर्दा म यहाँहरूलाई फेरि भन्न चाहेको आजदेखि हाम्रो कतार प्रवासमा सङ्घीयता सम्बन्धी व्यापक बहस होस् कोही साथीहरूले सङ्घीय विचारलाई प्रहार गर्छन् भने यिनै थुप्रै उदाहरणहरू उहाँलाई तपाईँहरू दिन सक्नुहुन्छ मित्रहरू अब पहिचान फेरि त्यसभित्र एउटा पहिचानको कुरा आउँछ धेरै मान्छेलाई लाग्छ कि यो पहिचान निकै बुझ्न गाह्रो पनि छ होइन सकिएको नि हामी जम्मै नेपाली भाषा बोल्छौँ जम्मै हिन्दू हौ सकिएको नि भन्ने सबै नेपाली बोल्छ सकियो नि त के को पहिचान उहाँले भन्नुहुन्छ सायद यहाँ आएर भन्छ नेपाली पहिचान सकियो नि भन्ने यस्तो खालको कुराहरू हुन्छ तर मित्रहरू त्यस्तो हुँदैन तपाईँलाई सम्झौँ यहीँ हामी खाडीमा गल्फमा छौँ हामी चार पाँच सातवटा राज्य यहीँ छौँ देशहरू सबैको धर्म मिल्छ तर पनि आफू कत्तारी भएकोमा कतार यहाँका मान्छे गर्व गर्छन् आफू युएईको भएकोमा गर्व गर्छन् आफू साउदी भएकोमा गर्व गर्छन् आफू बरानी भएकोमा गर्व गर्छन् धर्म त फेरि मिल्छ लुगा पनि सबै मिल्छ तर पनि एउटै देश बनाउन त त्यो मान्दैन त्यसले गर्दाखेरि यो पहिचानको मुद्दालाई अलिक तपाईँ गहिरोले हेर्नुहोस् अब जम्मै हामी नेपाली त नेपाली बोल्छौँ सकियो नि त त्यही हो हाम्रो पहिचान भनेर एक एक थरी मान्छेले नेपालमा हामीलाई पेलेर लानु खोजिरहेको छ त मैले यहाँलाई भनेको त्यो भूमिमा एउटा चिज उम्रिएको हुन्छ जस्तै कतारमा एउटा कतारी पहिचान उम्रिएको हुन्छ धर्म मिले तापनि भाषा मिले तापनि त्यो ऊ छोड्न चाहँदैन होइन जस्तै पाकिस्तान र बङ्गलादेश पहिले एउटै धर्म थियो इन्डियाबाट छुट्यो छुटिँदाखेरि एउटै थियो उनीहरू धर्म दुइटैको इस्लाम थियो तर पाकिस्तानको भाषा उर्दू थियो यता बङ्गलादेशको भाषा बङ्गाली थियो धर्म एउटै थियो तर पनि उनीहरू भाषाको कारणले गर्दा उनीहरू छुटे किनभने बङ्गालमा उम्रिएको भाषा बङ्गाली थियो पाकिस्तानमा उम्रिएको भाषा उर्दू थियो अनि आफ्नो पहिचानले गर्दा उनीहरू छुटे यही कुरा हामीले नेपालको सन्दर्भमा साथीहरू बुझ्नु जरुरी छ कि हामी नेपाली हो सबै नेपाली बोल्छौँ तर त्यहाँभित्र पनि हिमवानमा जुन एउटा उम्रिएको चिज थियो त्यो बिर्सिन सक्दैनौँ हामी खम्वानमा जुन खम्वानी चिज उम्रिएको थियो छ त्यो बिर्सिन सक्दैनौँ तमवान मगरा खसान अनि थरवट मधेसमा जुन चिज उम्रिएको छ त्यो हामी बिर्सिन सक्दैनौँ त्यही हो पहिचान यो कुरा चाहिँ गम्भीर गरी विभिन्न दलका साथीहरूले देशले बुझ्न जरुरी छ म यो कुरा राख्न चाहन्छु अब सात प्रदेश ल्याइहाल्यो नि त सात प्रदेश किन हामीलाई दस प्लस एक चाहियो भन्ने एउटा कुरा भइरहेछ अघि साथीले भन्यो पूर्वमा लिम्बुवान र खम्बुवान मिलाएर ल्याएको छौँ त एक नम्बरमा अनि नेवार र तामासाले मिलाएर ल्याएको छौँ अहिले तमुवान र मगरा त एकदम मिलाएर ल्याएको छौँ सकिएको नि किन भन्ने कुराहरू आइरहेको छ म मित्रहरूलाई भन्न चाहन्छु सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भाषा हो भाषा रहेछ जस्तै
limbu bahasa ke ada udara dulu, atau mager bahasa ke ada udara dulu. Limbu bahasa boleh macam itu, tuh Kristen harus orang boleh limbu bahasa kunci raya konsen. Mereka Bible lain, limbu mah ulang orang tuh mana suci raya konsen. Tuh limbu bahasa boleh macam Buddhis harus, boleh suci aja. Mereka Buddhis pun kurang, limbu mah ulang orang tuh paham, Buddha pun mana suci raya konsen. Bahasa ini sempelan suci. Orang mager, dibina parti mah. Jangan sok-sok, dibina dharma mah jangan sok-sok. Terus usko bahasa dia mulai, mereka membandingi lagi. Bahasa saja pelajaran itu mukjyah adar bintu. Oleh kasih dari Nepal mah, adilasi rende, pelajaran itu adar pokoknya tuh kyo anda bahasa lagi. Tapi ek nomor Pradesh mah, Himuandra saja kira Himuandra lagi, ek nomor rakyat. Latin bahasa ini bolso. Orang Inggris bocor, orang Nepali bocor, orang Mati bahasa bocor. Ani limuan orang kere kemuan mana pun bahasa colong itu, orang prior bahasa, orang tester bahasa pun colong itu. Ani kambule bocor, kambule colong, limule bocor, limule colong. Ini tapi nantinos Inggris khas bahasa tak sama aja. Tapi tester bahasa pun colong nih, limule colong nih, ki kambule colong nih. Abu dua dua suruh aja ni. Ani Newaro, Taman Salimba, khas bahasa solca, Inggris solca. Tapi tiap suruh bahasa main bahasa kita, unsur dari raja ke bahasa pun mana uneh. Abu suruh boy, abu tiang di Newaro calong lagi, abu Taman Salimba calong lagi. Kita mana? Cara kita bahasa proyek mana gaya? Tapi isu bicara orang tuh, tapi bayar Nepali orang biar kita Nepali bodoh uncap, bayar orang Inggris bodoh uncap, orang Burma agak sama jaga kiri, mati bahasa bodoh uncap, abu tiga bahasa boleh uncap. Cara kita bahasa, kami mana proyek uncap. Ani tamu an mah ayat itu juga, pun bahasa calamnya. Tamu le bocor, tamu mager le bocor mager. Ani desa kula, adibasa jati ru. Tamu an ram magerat, donda suru bayo. Tama salin le nevan, donda suru bayo. Eta tamu an le nevan pun donda suru bayo. Sabai le donda mah pasang nih. Ani pilih sotta ke torce, apik sah nih. Kayu nih sotta ke torce. Ani mira pun aku nih malu. Jawab, itu esok dondong lah temuan lah, temu lah gunung lah pasai ini, limbur lah lay pasai ini, anjara tamu lah pasai ini, ani mahar cepat itu ayuh punaya, neta punaya, komision punaya, telah bilang mau awal ni, itu dia friend design. Jawab, kami le budi sakit pasi, kami le kira mana kira ni, sah mandai nu, 10 plus 1 skor dengan mandi kelas ni awal lah. Kita jawab ni. Lay lah limbur kita jawab apa ni, lay lah limbur mana kau ini mani biun. Ani orang itu apa? Mana ini rai limbu ma, ini mari edom, kulam kulam open bila orang mana kau ini rai limbu ma? Saya tadi sahro orang mana, kami cawat. Ayna rai limbu ma je open ni unca kau ini. Or pura jai jai manglu gaya, manglu painsa, manglu painsa, manglu macam tu tu. Apa unar? Purba kesakio unar. Edom itu no. Potensial itu bagi orang tersebut, lain limbo mana itu. Abang nak lihat kosong ini dalam apa pasal yang macam mana pasalnya mandat ini, dia untuk perantau mana ini lah jadi. Ani untuk perantau boleh macam pun bahasa, soalnya dalam macam. Ani tu dalam boleh macam macam kira ni, 5 bahasa, 7 bahasa macam, songgih tak ni, apa sah, songgih tak cik cik ni tu. Yo kena ambil lebar tak bapu, songgih tak lebar tu, sama siapa aku bayar, songgih tak bayar macam dia sendiri bagaimana ini. जोनियो स्वर्णेत्र आमिले बुझी सके पची अहिले आमिले बुझे क्यों बने सात मात्रे नो दस प्लस एक छोड़ देना मंदिर का से दस में क्या पड़ो ये उटा लिमुआन दूसरी में किराते हमुआन तीन में शेरपा चार में तमंगशनी पांच में नेवा छह में तमुआन सात में बगरात आठ में खसान नौ में थरुवर दस में मदेश र प्लस एक बने को दलित सिल्पियर को लागे पनी होता है गैर भौगोलिक प्रांत हूँ ऊपर से बने रहो आइले नेपाल में संगीता समझे ठक्के मार्क्स हैं 10 प्लस एक बार पूरे बच्चे की तरह रो अब हमरे लिम्बुआन में पनी होता है धेरे ले आशा वाले को लिम्बुआन बादी निकाली बहुत सारे कभी मेरे साथी ले बने लिम्बुआन एक ले आमिर बोले कि वने जो मलाई कक्षा सात साइन चो वने चो आमिर तो रो मलाई मावी साइन चो वने वने तो मावी भीतर तो कक्षा सात तो छोने नहीं था इधर मावी को तो नहीं अगाड़ी पढ़ाए वने अब ये दोस्तों से एक तो नहीं अगाड़ी पढ़ा को आमिर लिम्बुआन में एकदम एक समाधान
Jadi, kalau ada yang bisa mancing, bos, ya, jangan mengandung nih. Sita mengandung nih, tanu saku. Terus, kayaknya, murid-murid itu, madesi, ya, rezeki. Kiri, ambil, aku, akal, ya, nih. Ya, udah, sok, deh, nih.
यो राष्ट्रवादी होइन यो भयंकर खतरनाक अराष्ट्रवादी र विघटनकारी सोच विकार हो यसले देशलाई सही ठाउँमा पुर्याउँछ किनभने यद्यपि उपेन्द्र यादव जी र म एउटै पार्टीमा छैनौ अहिले उपेन्द्र जी के सोचिरहनु हुन्छ नेपालको प्रधानमन्त्री हुने उहाँको कल्पना छ राजेन्द्र महतो जी फेरि मन्त्री हुने चाहना छ साथीहरु भने ऊ मन्त्री हुन्छ नेपालको नागरिकता माग्यो उनले दिनु हुँदैन अनि हामी गएर चाहिँ अस्ट्रेलियाको नागरिकता माग्ने डिबी गरेर हामी चाहिँ अमेरिकाको नागरिकता माग्ने हैन हामी चाहिँ अरूहरूको नागरिकता माग्ने त्यो नागरिकता माग्नु भनेको के हो त्यो देशप्रतिको एउटा लगाव हो मधेसी जनताहरु नेपाली भएर बाँच्न चाहन्छन् भने कहिले नागरिकता माग्नु भनेको उनीहरूले नागरिकता माग्नु भनेको उनीहरू नेपाली भएर बाँच्न चाहन्छन् बाबा उनीहरू नेपाली भएर नेपाली पासपोर्टमा कतार आउन चाहन्छन् उनीहरू नेपाली पासपोर्टमा उनीहरू साउदी जान चाहन्छन् उनीहरू नेपाली हुन चाहन्छन् अनि त्यसमा चाहिँ हामीले फेरि प्रश्नै चिन्ह प्रश्नै चिन्ह प्रश्नै चिन्ह मात्रै लगाइराख्ने अनि हाम्रो पढे लेखेका सेन्ट जेभियर सेन्ट मेरिज काठमाडौँको राम्रो राम्रो कलेजमा पढेका नानीहरू जम्मै अमेरिकाको चाहिँ मतलब के वर्षमा 10,000ले विदेशी नागरिकता लिँदैछन् अरे अहिलेका अहिलेको पछिल्ला नानीहरूले अनि सबै यङ जेनेरेसन सिद्धिने अनि नागरिकता लिन्छु भन्नेलाई पनि नदिने मैले दिनु हरार दिनुपर्छ भनेको होइन तपाईँलाई थाहा छ उत्तर प्रदेशको बिहारको उत्तर प्रदेश सरी इन्डियाको उत्तर प्रदेशको एउटा गाविसको एउटा वडामा 19,000 इन्डियनहरूले नेपाली नागरिकता लिएको छ अनि मैले भने हामी भन्छौँ त्यो नागरिकता आएर उनीहरूले चोरेर लग्यो त राति राति लगेन नि हाम्रै सिडिओ साहबले बाटो हो त अनि लिनेलाई दोष त्यो यद्यपि त्यो इन्डियामा त खारेज हुनुपर्छ जसले त्यो गैर कानुनी लिएको छ त्यो खारेज हुनुपर्छ तर वास्तविक मान्छेले पाउनु पर्यो अनि लिनेको एकदमै त्यो इन्डियाले इन्डियनले लियो मलाई राम्रो थाहा छ अहिलेको मधेसी नेताहरू इन्डियामा गयो भने अस्ति एकजना मधेसी नेताले भन्दै हुन्थ्यो सम्मान पाउँदैन उनीहरूले मधेसीहरू इन्डियनसँग एकदम नजिक छन् भन्छ हामीले बुझेको छैन त्यस्तो केही होइन उनीहरू केही छ बरु हेरे त हामी आदिवासी जनजातिहरूले अस्ति एउटा प्रसङ्गमा मैले भने मधेसीले के दिएको छ इन्डियालाई केही छोरीचेली दिएको छ केही छोरीचेली ल्याएको छ त्यस्ता छोरीचेली ल्याउने र दिने काम त लिम्बुवानमा हेर्ने हो भने इलाम पान्तर ताप्लेजुङ सबै सिक्किम दार्जिलिङको यता बिहेबारी हुन्छ यताको उता बिहेबारी भइरहेको हुन्छ होइन कति त्यहाँ रोटीबेटीको कुरा त पश्चिमी पूर्व नाकामा कति उच्च हुन्छ त्यो त्यसै गर्दाखेरि मित्रहरू त्यसरी हामी शङ्का गर्नु हुँदैन त्यो शङ्काले चाहिँ एकदम लङ्का डराउँदै जान्छ त्यही भनेर हामीले विशेष गरेर मधेससँग अघि पनि यहाँ जोडियो कुमार लिङ्गेनजी आफै यहाँ हाम्रो खजुमजीले भन्नुभएको थियो मधेससँग चाहिँ निर्णय के अरे एकता गरेर गयो जानुभएको छ यो के हो भन्ने हो वास्तवमा कुमार लिङ्गेनलाई नभन अब यो मञ्चले भन्छु अब म हामी हामी मञ्चले हामीले एउटा साहसिक निर्णय गरेकै हो किनभने यो पछिल्लो आन्दोलन अगाडि बढाउनको लागि लिम्बुवान र मधेस मिल्नु थियो लिम्बुवान र मधेस नमिल्ने हो भने यो आन्दोलन नै अगाडि बढ्ने थिएन ओली सरकार ढल्ने पनि थिएन यहाँलाई थाहा छ ओली सरकार ढाल्नेमा बाटो समितिमा म आफै पनि थिएँ म हितेश त्रिपाठी र राजेन्द्र श्रेष्ठ हामी सङ्घीय गठबन्धनबाट थियौँ र उताबाट सिटौला र अहिलेका गृहमन्त्री हुनुहुन्थ्यो र यता केन्द्र माओवादी केन्द्रबाट महरा र अनन्त हामी बसेर लामो तसम्म सफल भएपछि सरकार चाहिँ गिराएर अहिलेको सरकार स्थापित गर्ने चाहिँ मतलब लामो त्यहाँसम्म पुग्यो यो गरेकै हो किनभने ओलीजीले भन्नुभयो उहाँको प्रत्येक बोलीमा घृणा एकदम घृणा कहाँ छ आदिवासी कहाँ छ जनजाति कहाँ छ जातीय समस्या होइन यसले चाहिँ देशलाई सही ठाउँमा पुर्याउँदैन थियो मान्छे एकदम भित्रभित्र यसले चिरा चिरा बनाइसकेको थियो कम्तीमा प्रचण्डजीले काम नै त गरिहाल्नु जस्तो त्यति लाग्दैन अब सम्मानै गरौँ उहाँ आदरणीय प्रधानमन्त्री हो तर पनि
kurang tapi kayak ngomong aja. Karena limuan punya otak sama siapa, soal bulu korsa mana aja. Itu Nepal kan juga sih jadi le, dosa itu tiga boyskar kori lagi ke awas nama, mau punya otak peran menteri boy kali, ekke wadah tata soal tiga laundina atau bandu awas, itu punya otak, otak patu tuh. Ayna, awa yo pertiwi jointi, mana punya kurang aja. Itu macam itu mon duki lagi ke awas nama. Ayo nih rasmi bilang nggak baru, baru sebagai bilang aja baru modern kami mati asam lalu ke, kami mau istilah pulau kami saya itu hasil asal modern bawa ke situ, istilah kakan itu tuh sangat tinggal kuda lalu mah baru muncak ya, jadi berarti tiba hari orang malam pergi bawa, terus pulau alih alih itu yang sih alih alih kisian lihat aja nih kuda lalu alih alih kami ini dikira aja mah milih, terus istilah kakan itu kan sangat tinggal kuda lalu mah dikira aja, jadi tiba hari nomor bandar boleh aja, lo Yo, awasta aku sama kelakar. Kita lihat aja nih, Malaysia limuan miliar, itu waktu, ras semuanya benda dosi kumar limuan. Kumar limuan itu sama Malaysia sama limuan. Ini dia berarti, berat. Mana ada ekstra limuan sih orang sana. Kalau mitra lo, kami lihat sih disuruh kemudian. Oke, Jepang mau ngomong sih cari kura ya. Ya tapi, kira kira limuan. Ras, Malaysia limuan. Kau sih mana kucing dari seorang mandor bila sama tak bot. Tara Madesh ini punya jadi macam limuan itu perasa, rasa limuan ini punya macam Madesh itu perasa, rasa kiranya khamuan ini punya macam limuan itu perasa, rasa limuan ini punya macam kiranya khamuan itu perasa macam. Kali kiri khamuan itu kiri kurang, bos. Tara punya muda muda kurang mami. Tuh sabda khusyuk boleh pergi ke tinta tanpa jauh bahasa ke demi awalnya kebanyakan. Ekdomai mahal tu pun lah, ina, abah Madhes limuan, kiraan punya bersih abah, tu dah ekdomai abah potential leh dia korang. Tu tiga, raja, prestasi kiraan korang. Itu pun ambil ke, gali solo mila ina, ke bos jari sotar, ambil ke ini cuti, ni ni korang mana? Sanggih tak tu lagi, sanggih tak kiraan korang dalam ni respect tak tu lagi. Kami ini pura ambil ke ni. Tidak pun ada yang memilih punale, kira limuan ramadis. Milai percaya, sungguh tak persoalan. Milai yang mencari jangan percaya dengan milai. Milai boleh kosong, ramai orang yang boleh kosong. Tidak sahaja ini, tidak jantan ini, yukurah le bapak dekasan, ramu banyak sah. Kek sahaja ini, yang ramu pun banyak sah. Kasari, ekarno bali sahaja ini, limuan ramadis lari raya untuk, limuan kira lari raya untuk. Ayna, anda sakit le, yuk berani dengan cara berbuat banyak sahaja. Namun yuk bos sah, ya kita mungkin berani. Rok, mau akhirnya kita jualan sama. Kami le 10 plus 1 perantau, 11 mana? Just 10 plus 1, 10 perantau kami le panau dapat jepro. Muda ini, orang sampai berdos. Kemarin di, sengkia tu pura panau ni pura nak berdos. Kemarin tu, kami le sakit. Ibuat kami tu sakit pun tidak. Sengkia panau ni pura nak berdos, orang sampai pura berdos. तब अलग तो बुखे मंत्र में आएं पढ़ाऊं सब जेब में दिखो सो संख्या बढ़ाओं ने पूरा ना बढ़ाओं सब अगर वहाँ रुका क्या ये संख्या में रुकने का होता संख्या ना बढ़ने बिती के मगरात बंदा ही ना संख्या ना बढ़ने बिती के किरात बंदा ही ना संख्या ना बढ़ने बिती के लिमान बंदा ही ना अरे वहाँ रोने संख्या 14 वडा अञ्चलले यसले हसुर्दाखेरि त भयो त 14 वडा डीएसपी 14 वडा एसपी ले हसुर्दाखेरि त भइराखेकै छ त जर्नल पनिलको संख्या यति लामो थपेर सचिवहरुको संख्या यति लामो थपेर संख्या बढाएर अनावश्यक 10 लाख भन्दा बढी कर्मचारी थपेर नेपाल जस्तो देशमा हैन अहिले 10 लाख जति कर्मचारी छन् प्रत्यक्ष अप्रत्यक्ष अनि संख्या बढाएर हसुर्दा त भयो त फेरि अब 6 लाख 7 लाख तब पूरा हिजाब में कर्मचारी सम, उन्हाले तलाब उन्हाले तब ऐसे लाख लोगों को राजस्व समिया बना, तो तलाब में ऐसे दिन चा, तो तलाब में तो ऐसे देश का वही मशी पेंशन दिन ऊपर हो, 70 वर्ष सम्मा, 80 वर्ष सम्मा, तो पेंशन में आज लोगों को मार कर दिन चा, अन्य वहाँ ले खाई बक्सने, कर्मचारी में वहाँ ले तलाब हमें लोगों ने जो एडी हमें ले बने कुछ संख्या सात बार दस का पुक्ताई ना बने तब हमें ले बने कुछ केली पनी होने देना चाहते हैं हमें प्रश्न बने एडी हमरो सपना पूरा होता ही ना बने तब हमें लोगों ने कुछ सपना पूरा होता है
हामी रुनु पर्छ भने तपाईहरु रुने हो हामी प्रश्न भन्याछ त्यसैले देश किन अहिले दंगलमा गइरहेछ भन्दा हामीले प्रश्न भन्याछ हामीले भनेको कुरा नभईकन कुनै पनि पार्टी देश अगाडि बढ्छ भने अब हामी अगाडि बढ्न दिन त्यति त्यति सारो मन परिचय हुँदैन यदि एकदमै हो संघीय गठबन्धनको यो संघीय निर्माण मञ्च हामी सबैको अहिले प्रतिबद्धता त्यही हो हामीले भनेको कुरा पनि लागू गर्नुपर्छ हामी जहिले दोस्रो दर्जाको नागरिक जस्तो अब यो चाहिँ सम्भव छैन हजुर हो भनेर हामी सबै कुरा राखेको छौँ है म यही कुरा यहाँलाई राख्न चाहन्छु साथीहरू अब अहिले थारू वार्डमा 22 जना थारू वार्ड नेताहरूलाई जन्म खै 100 जना भन्दा बढी थारू नेताहरू वारेन्ट इन्डियामा भाग लिएर थारू सबै बेगार बेगरमा हुन थालिसके मधेसी त्यत्रो मारियो आदिवासी जनजातिले त्यत्रो आवाज उठाइरहेको छ यो के होइन यो हो भने हामीले प्रश्न भनेका छौँ देशमा अब तपाईँ यो केही नगरी चुनाव गर्न आउनुभयो भने या केही नगरी अगाडि जानुभयो भने त्यति सहिलो हुने छैन जस्तै बुटौल जस्तो फेरि पनि तपाईँले आमसभाहरू दुई अर्थको आमसभा पूर्वमा गर्न थाल्नु भने त 2 घन्टामा भिडन्त भइहाल्छ एकदम हामीले खुल्ला भएर बाहिर भनेका छौँ तपाईँले जस्तो गर्नु आँट्नुभयो बुटौलतिर जसरी अर्घाखाँचीमा अस्ति भर्खरै ऊर्जा मन्त्रीलाई ढुङ्गा हानेर खेद्नुभयो त्यसरी तपाईँ पूर्वतिर गर्न थाल्नु भन्दा त 2 घन्टामा आगो लागिहाल्छ त्यहाँ त हामीले भन्छ त्यस्तो हरकत नगर्नुहोस् जुन यो मुद्दाहरू उठेको छ सिरियस हुनुहोस् भनेर हामीले पार्टीको नेताहरूलाई सबै उहाँहरूसँग भेटघाट हुँदा भने सिरियस हुनुहोस् है तपाईँ अब सिरियस हुनु भएन भने यो अहिलेको पुस्ता एउटा मन्त्री दिँदैमा सांसद दिँदैमा 2-4 वटा घर दिँदैमा 2-4 करोड 2-4 वटा गाडी दिँदैमा हिजो हाम्रो बाबुबाजे रोकियो होला त्यो भिन्दै कुरा हो यो पुस्ता रोकिँदैन भनेको छ यो पुस्ता